नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड़ डिल गरेको अडियो बाहिरिएपछि पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सांसद श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको हो। पार्टीको बुधबार बसेको बैठकले सांसद पद खारेज गरी रिक्त ठाउँमा बिन्दवासी नेकङ साकारलाई निर्वाचित गर्ने निर्णय गरेको पार्टी सभापति रवि लामिछानेले जानकारी दिनुभयो। अडियोका बारेमा अख्तियार लगायत अधिकार सम्पन्न सरोकारवाला निकायले छानबिन थालेको विषय संचार माध्यममा सार्वजनिक भएको भन्दै लामिछानेले त्यस्ता छानबिनमा पार्टी सधैँ सहयोग गर्न तयार रहेको पनि बताउनु भएको छ। त्यस क्रममा पार्टीले सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि रकम मागेको अडियो पुष्टि हुने निष्कर्ष पनि निकालेको छ। छानबिन समितिको प्रतिवेदनमाथि छलफलपछि पत्रकार सम्मेलनमा सभापति लामिछानेले समितिसँग श्रेष्ठले दिएको बयान र विरोधाभासी रहेको र स्थिर नरहेको बताउनुभयो। लामिछानेले भन्नुभयो, उहाँको कुरामा स्थिरता देखिएन। कोर टिमबारे उहाँले प्रश्न पार्नु भएको छैन। मलाई सिध्याइदियो भने छाड्दिन पनि भन्नुभएको छ। उहाँ बार्गेनिङ पोइन्टमा आउनु भएको छ। उहाँले अडियो मेरो होइन भन्नुभएको छ। फेरि अर्कोतिर मलाई सक्ने हो भने नामै लिएर कोर टिमको कसैलाई छाड्दिन पनि भन्नुभएको छ। उहाँले भोलि प्रमाणसहित आए जो पनि कारबाही हुन्छ, नत्र भोलि जसको पनि नाम लिन सक्नुहोला। सभापति लामिछानेले छानबिन समितिमा ढाकाले दिएको बयानका आधारमा उनी दोषी देखिएको बताएका छन्। उनले आफू डुबेमा पार्टी नै डुबाइदिन्छु भन्दैछन् भन्दै उहाँले बोली परिवर्तन गरेकाले भोलि जसको पनि नाम लिन सक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफ्नो भनेर मिडियामा आएको अडियोलाई सम्पादन गरेको भनेर दावी गर्नुभएको छ। बुधबार पार्टी कार्यालयमा पत्रकार समक्ष आफ्नो धारणा संक्षेपमा राख्दै उहाँले आजकल अडियो एडिट गर्न सकिने बताउनु भएको हो। उहाँलाई पार्टीले भने निलम्बन गरेको छ। उहाँले निलम्बनको प्रक्रियालाई स्वागत गरेको बताउँदै आफू न्यायालयमा गएको र क्लिन चिट लिएर आउने पनि दावी गर्नुभयो। यद्यपि दोस्रो पटक आफूलाई निर्दोष साबित गर्नका लागि गरिएको फोन कलका बारेमा भने पत्रकारहरूले प्रश्न गर्दा उहाँले जवाफ दिन चाहनु भएन। यस्तै ढाका कुमार श्रेष्ठको आफ्नै अभिव्यक्ति बाझिएको छ। पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड़ डिल गरेको अडियो एडिट गरेको उनले दावी गरेका थिए। तर उनले जनवरीमा भएको अडियो अहिले सार्वजनिक गरेर पार्टीमाथि प्रहार गरेको टिप्पणी गरे। उनले अडियोको विषयमा न्यायालयमा गइसकेकाले क्लिन चिट लिएर आउने पनि बताए। अडियोबारे उनले भने न्यायालयबाट क्लिन चिट लिएर आउँछु, त्यति बेलासम्म धैर्य गर्नुहोला। मेरो कारणले पार्टी र उपनिर्वाचनलाई अप्ठ्यारो स्थिति परेको छ, त्यसप्रति म क्षमा प्रार्थी छु। यो अडियोलाई ध्यानमा नराखी हाम्रो 3 तहका उम्मेद्वारलाई सहयोग गर्नुहोला। यो अडियो केही पनि होइन, सुनियोजित रूपमा ल्याइएको हो, फसाइएको हो। लगभग जनवरी फेब्रुअरीतिर भएको अडियो अहिले ल्याएर हाल्नु भनेको हाम्रो पार्टीलाई सुनियोजित रूपबाट चारैतिरबाट प्रहार गरिएको हो। पार्टीको 3वटा क्षेत्रमा उम्मेद्वारलाई हराउने योजना हो। यसैले हामीलाई माया गर्नुहुरले हाम्रा 3वटै क्षेत्रका उम्मेद्वारलाई जिताइदिनुहोला। तपाईको आफ्नै कुरा बाजिएको छ। जनवरीमा भएको अहिले ल्याइयो भन्नुभयो, यथार्थ के हो भन्ने सञ्चारकर्मीको प्रश्नमा भने उहाँले जवाफ दिनु भएन। नेपाली कंग्रेसबाट मन्त्री बन्नेहरूको नाम लगभग टुंगिएको छ। नेताहरूका अनुसार 1-2 दिनमै मन्त्री परिषद विस्तार गर्ने तयारी पनि भइरहेको छ। सत्तारूढ दलहरूबीच भएको भागवण्डामा कंग्रेसले 8वटा मन्त्रालय लिने सहमति भएको थियो। तर आन्तरिक भागवण्डा नमिलेपछि कंग्रेसले चैत सत्रमा 4वटा मन्त्री मात्रै पठाएको थियो। शेखर कोइराला गगन थापा समूहले कम्तीमा 3 मन्त्री पाउनुपर्ने अडान राखेपछि सभापति शेरबहादुर देउवाले आफ्नो 4 समूहका 4 नेतालाई मात्र मन्त्री बनाउनु भएको थियो। स्रोतका अनुसार थप 1 मन्त्री लिएर भागवण्डा टुंग्याउने प्रयास भइरहेको छ। अब उपसभापति धनराज गुरुङ, नेताहरू एनपी साउद, मोहन बस्नेत, डिगबहादुर लिम्बु र सुरेन्द्र आचार्य मन्त्री बन्नेछन्। साउद र बस्नेत संस्थापन समूहका हुन्। साउद परराष्ट्र मन्त्री बन्ने सम्भावना छ भने बस्नेतले स्वास्थ्य तथा जनसंख्या मन्त्री बन्ने दावी गर्दै आउनु भएको छ। डिगबहादुर लिम्बुलाई कानून भनिएको छ, तर उनले यसबीचमा रुचि देखाएका छैनन्। शेखर गगन समूहले थप एउटा मन्त्री पाउँदा सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे मध्ये 1 जाने थिए। स्रोतका अनुसार देउवाले 6-2 को भागवण्डा नगर्दै महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सुरुमा केन्द्रीय सदस्य प्रदीप पौडेलका लागि लबिङ गरेका थिए। एक नेताका अनुसार हाल महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेका महेन्द्र राय यादवले अर्को मन्त्रालय मागेका कारण मन्त्री परिषद विस्तारमा ढिला भएको हो। संघीय सरकार अन्तर्गतका कर्मचारी खटनपाटनमा चर्को राजनैतिक हस्तक्षेप हुने गरेको पाइएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सार्वजनिक महत्वको विषयमा आफ्ना कुरा राख्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले आफू अनुकूलका कर्मचारी खोज्ने र कर्मचारीले सुगम रोज्ने प्रवृत्ति बढेको बताउनुभयो। प्रतिनिधि सभाको अनुकूल पार्ने गरी जनप्रतिनिधिको अनुकूल पर्ने गरी कर्मचारी खटाउँदा जम्मा 2000 मात्रै खटाउन सकिने भन्दै उहाँले संघमा रहेका 53,000 कर्मचारी मध्ये
51,000 कर्मचारी कहाँ पठाउने भन्दै प्रश्न गर्नुभयो। संघीय सरकार र प्रदेशमा पनि कर्मचारी व्यवस्थापन चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। त्यस क्रममा मन्त्री मोदीले नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणी अर्थात सचिवदेखि राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृतसम्म 234 जना कर्मचारीको दरबन्दी रिक्त रहेको जानकारी दिनुभयो। अहिले 6 वटा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी सहसचिवको रहेकोमा 6 वटैमा सहसचिव कार्यरत छन्। तर 11 वटा उपमहानगरपालिका मध्ये 5 वटा उपमहानगरपालिकामा भने निमित्त प्रमुख प्रशासकीय अधिकृत अर्थात उपसचिवको भरमा चलिरहेका छन्। 13 नगरपालिका र 16 गाउँपालिका गरी 29 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन बनेका छन्। यस्तै माघ 4 गतेपछि 15 स्थानीय तहले प्रमुख प्रशासकीय अधिकृत फिर्ता पठाएका छन्। गणपूरक संख्या नपुग्दा बुधबारको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयकमाथि सामान्य छलफल सकेर विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्न खोज्दा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको हो। सो विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुअघि नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गर्नुभयो। सभामुख देवराज घिमिरेको निर्देशनमा संसद सचिवालयले गणपूरक संख्या यकिन गर्दा जम्मा 61 जना मात्र उपस्थित रहेको पाइएको छ। संविधान तह संसदमा कुनै पनि प्रस्ताव पारित कुल सदस्य संख्याको 1/4 सदस्य संख्या आवश्यक पर्छ। प्रतिनिधि सभामा कुल सदस्य संख्या 275 रहेकाले कुनै पनि प्रस्ताव पारित गर्न 69 जना सांसद उपस्थित हुनुपर्ने संवैधानिक व्यवस्था छ। टोपबहादुर रायमाझीलाई अपराधी भनेपछि संसदमा सवाल जवाफ चलेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको भनी एमाले सचिव टोपबहादुर रायमाझी र उनका छोराको समेत नाम आएको भनी प्रश्न उठाउनु भएको थियो। लगत्तै एमालेका प्रमुख सचेतक पदम गिरीले आपत्ति जनाउनु भएको हो। पत्र पत्रिकामा नाम आएको भरमा कुनै पनि सांसदलाई अपराधी करार गर्न नमिल्ने भन्दै प्रमुख सचेतकको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गर्नु सांसद पाण्डेले भने अपराधी छन् भने सांसद पनि कारबाहीमा पर्नुपर्छ भन्ने आफ्नो भनाइ रहेको भन्दै प्रतिवाद गर्नुभयो। त्यस समयमा सभामुखले भने कुनै पनि प्रतिक्रिया जनाउनु भएन। नेपाल बार एसोसिएसनले 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। एसोसिएसनले बुधबार पत्रकार सम्मेलन गर्दै दिइएको समय सीमाभित्र पनि प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफूहरूले प्रधानमन्त्री सभामुख लगायतको पटक पटक ध्यानाकर्षण गराउँदा पनि प्रधान न्यायाधीश नियुक्ति नगरेर न्यायपालिकालाई लामो समय नेतृत्वविहीन बनाइएको बताउँदै अब भने त्यो सह्य नहुने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश छिटो नियुक्तिबारे ध्यानाकर्षण गराउन बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्ने र आफूहरूले दिएको अल्टिमेटमबारे जानकारी गराउने पनि बताउनुभयो। महाअभियोग लागेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बित हुनुभएदेखि सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। नेपाली कंग्रेस स्वतन्त्र अभियान चलाउँदै आएका गोविन्दराज जोशीले नेपाली कंग्रेससँगको वार्ता आजदेखि समाप्त भएको घोषणा गर्नुभएको छ। कंग्रेस नेताहरूसँगको वार्ता झुक्क्याउने प्रयत्न मात्र भएको र गोविन्दराज जोशी समेतको कारबाही फिर्ता भयो भनेर झुटो प्रचार गरिएको भन्दै जोशीले अबदेखि वार्ता समाप्त भएको घोषणा गर्नुभएको हो। आगामी वैशाख 10 गते तनहुँ क्षेत्र नम्बर 1 मा हुन लागेको उपनिर्वाचनको सन्दर्भमा कंग्रेसका सभापति शेरबहादुर देउवाले जोशीका छोरा दीपक राजसँग छलफल गर्नुभएको थियो, तर सो छलफल निष्कर्षविहीन बनेको थियो। क्षेत्र नम्बर 1 को उपनिर्वाचन कंग्रेसले गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ। कंग्रेस छाडेर सोनी मुवागले रासपाबाट उम्मेद्वार बन्नु भएको छ। कंग्रेसबाट विभिन्न कारण अलगिएकालाई सम्मानका साथ समेटेर पार्टीलाई बलियो बनाउनु पर्ने धारणा पार्टीले राख्दै आएको छ। रौतहटको गरूडा बजारमा प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा गोली लागि 1 जना घाइते भएका छन्। मेयर उम्मेद्वार दीपक यादवले गरूडा नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न खोजेपछि विवाद हुँदा झडप भएको प्रहरीले बताएको छ। स्थिति तनावग्रस्त बनेपछि झडप नियन्त्रणमा लिन प्रहरीले 16 राउण्ड अश्रु ग्यास, एलएसआर र राइफलको गोली प्रहार गरेको थियो। झडपका क्रममा गरूडा नगरपालिका वडा नम्बर 5 स्थित लक्ष्मीपुरका 22 वर्षीय गजेन्द्र यादवको दाहिने हातमा गोली लागि घाइते भएका छन्। यादवलाई उपचारका लागि अस्पताल लगिएको छ। यसैबीच प्रहरीले दीपक यादव सहित 4 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको रौतहट प्रहरीका एसपी वीरबहादुर बुढामगरले जानकारी दिनुभयो। यादवको टोलीले सूचनाको माग गर्दै केही दिनदेखि नै नगरपालिका विरुद्ध प्रदर्शन गर्दै आएको छ। प्रदर्शनकारीले नगरपालिकामा ढुङ्गामुढा गर्दा कार्यालयको गाडी र झ्यालको सिसा समेत फुटेको छ। नगरपालिकामा भएको कामको गतिविधिबारे सूचना माग्दै आमरण अनसन समेत बसेका थिए।
र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले भारतको अर्थतन्त्र विश्वकै सबैभन्दा तीव्र गतिमा वृद्धि हुने अर्थतन्त्र बन्ने प्रक्षेपण गरेको छ। IMF को प्रमुख प्रकाशन विश्व आर्थिक परिदृश्यमा वित्तीय क्षेत्रको उथुलपुथुल, उच्च मुद्रास्फीति, रूस युक्रेन युद्ध तथा 3 वर्ष लामो कोरोना महामारीका बावजुद भारत विश्वको सबैभन्दा द्रुत वृद्धि हासिल गर्ने अर्थव्यवस्था हुने प्रक्षेपण गरेको हो। IMF ले जारी गरेको विश्व आर्थिक परिदृश्यमा यसअघि गरिएको सन् 2023-24 मा भारतको आर्थिक वृद्धिको 6.1% को प्रक्षेपणलाई सच्याउँदै 5.9% मा सीमित हुने उल्लेख गरिएको छ। आर्थिक वृद्धिको प्रक्षेपणमा उल्लेखनीय गिरावट भए पनि भारतले विश्वको सबैभन्दा द्रुत वृद्धि हुने अर्थतन्त्रका रूपमा रहने बताइएको छ। चालू आर्थिक वर्षमा भारतको मुद्रास्फीति 4.9% र अर्को आर्थिक वर्षमा 4.4% पुग्ने प्रक्षेपण गरिएको छ। IMF को वृद्धि प्रक्षेपण भारतीय रिजर्भ बैंक RBI को अनुमान भन्दा कम हो। भारतको केन्द्रीय बैंकले आर्थिक वर्ष 2022-23 मा 7% र यसै महिनाको पहिलो दिनदेखि प्रारम्भ भएको चालू आर्थिक वर्षमा आर्थिक वृद्धि 6.4% हुने आकलन गरेको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।